स्वस्थ मानसिकता भएको मान्छेले सपनामा पनि सोच्न नसक्ने घटिया आरोपै भन्छु त्यो आरोप उनले गर्छन् उनीकी आमाले अन्तै विवाह गरेको अनि त्यसपछि बच्चा जन्माइसकेको अनि जो घडेरीको कुरा छ एउटा जग्गा त्यो पनि बेचेको उनलाई व्यवशेष छोडेको अनाथ छोडेको टाइपको कुरा गर्छन् गरिसकेपछि न्युटनको थर्ड अफ मोसन तपाईँलाई थाहा छ नि एभ रियाक्सन हेज युक्वेल बट बट बाक अपोजिट रिएक्सन भन्छ क्या

अनि लालन पालन राम्रोसँग गर्ने जब कि तपाईँलाई थाहा छ उनको लाइफ हिस्ट्री बडो ट्राजेटिक छ एलिजेको आयुषको आयुषको बुवाले युद्ध मैदानमा वीरगति प्राप्त गर्दछन् उनी सहिद हुन्छन् उनी सानै दुधे बालक थिए त्यसपछि उनको आमाले पिता र माता दुवैको स्नेह दिन्छन् र उनलाई काठमाडौँ यहाँछिन् पढाउँछिन् बढाउँछिन् यो अवस्थासम्म पुऱ्याउँछिन् र चमत्कारिक ढङ्गले बिस वर्षको उमेरमा आयुषले सिसाको महल गाडी सबै जोड्छन् भव्य अलिसाम दरबार जस्तो बङ्गला महल पनि बनाउँछ तर आफ्नै आमाको आशीर्वाद त हिँड उनी चुके हेर्नुहोस् आमा भनेको फेरि आमाको महिमा अपरम्पार भनिन्छ जननी जन्मभूमि मदर मदर आर ग्रेटर त्यो प्यारो हुन्छ भनिन्छ आमाको काख लाख हुन्छ नमस्कार यहाँलाई धेरै धेरै स्वागत छ यति बेला हामीसँग विशेष कुराकानीका लागि सामाजिक अभियन्ता तथा नेकपा एमालेका नेता पनि हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ सर नमस्ते स्वागत छ यू सो मच धेरै धेरै धन्यवाद अब सिधै विषयवस्तुमा हामी प्रवेश गरौँ पछिल्लो समयमा हिजो मात्रै हिजोबाट विशेष गरी त्यो कन्ट्रोभर्सी सुरु भइरहेछ आयुष र उहाँको आमाको जुन भिडियोहरू यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेछन् दुवैजनाले टिकटक लाइभमा आएका कुराकानीहरूलाई लिएर यति बेला सामाजिक सञ्जालमा एक किसिमको चर्चा भइरहेछ यसलाई कसरी हेर्नु भएको छ तपाईँले आयुषले त्यसरी टिकटक लाइभमा आएर त्यो भन्नु आमालाई र आमाले चाहिँ त्यो विषयमा स्पष्टीकरण दिनलाई कसरी हेर्नु भएको छ बहुचर्चित टिकटकर आयुष सिंह ठकुरी र उनकी आमा बिचको अहिलेको जुन टग अफ वार छ शीत युद्ध छ अथवा सामाजिक सञ्जालमा उनीहरूको बिचमा जुन घर्षण भइरहेको छ यो एक अस्वाभाविक अतिरञ्जित र साह्रै अमर्यादित भयो भनेर दर्शकहरूले टिप्पणी गरिरहेका छन् खास गरी प्रसिद्धिको सातौँ आसमानमा रहेका मस्ट ह्यान्डसम हाम्रो बाबु आयुष सिंह ठकुरी जसले केही समय अगाडि पाकिस्तानी परम सुंदरी एलिजेस लगनगांठ गा गास, थे बैर हमें बने थे क्या बात यो अंतर्जात यो अंतर्देशीय विवाह हो उ जोड़ी मुनामदन जस्तु लैला मजरू जस्तु हिर राजा जस्तों अथवा विलियम शेक्सपीयर को नाटक को रोमिओ जुलिएट जस्तों परेवा जोड़ी हो चकेवा जोड़ी हो मलेवा जोड़ी हो यो योड़ी मुनामदन जस्ते फस्टा जाओस् वाओ बने हमें आशीर्वाद उनके पाया थे छोटो समय में उनके तरक्की करे र बिस वर्षको उमेरले बुढा नीलकण्ठमा कुनै दरबार जस्तो आलिसन महल ठडाउन सफल भए mm. त्यो सिसाको महल त्यो चम्किलो महल जहाँ उनले फिल्म सुटिङ टाइपले भिडियोहरू बनाउँछन् mm. त्यो महलमा उनले लाइभ गरिरहेको बेला उनले आफ्ना भिडियोहरू पनि हाले सबैले कङ्ग्रेचुलेसन पनि भने बिग कङ्ग्रेचुलेसन भने mm. कुरा कहाँबाट सुरु हुन्छ भने उनी लाइभमा आउँछन् mm. आफ्नो पत्नीको अँगालोमा हुन्छन् र कसैले एकजनाले उनलाई सोध्छ कमेन्टमा एलिजेजी तपाईँले एलिजेबे र आयुषजी तपाईँहरूले आफ्नो आमालाई किन ल्याउनु भएन आयुषले आमालाई लाइभमा ल्याएको भए वा त्यो घरमा राखेर लाइभ गरेको भए अझ सुन्मा सुगन्ध हुन्थ्यो भन्ने टाइपले प्रश्न राखेको हुन्छ ठ्याक्कै भाषा नभए पनि भाव यही अनि उनी मुरमरिन्छन् भिसाउँछन् ल आमाको कुरै नगरौँ आमाको बारेमा मलाई सोध्दै नसोध्नुहोस् उहाँले नाटक गरिरहनुहुन्छ अनि उनले केही सङ्गीन आरोपहरू लगाउँछन् आमामाथि सोच्नै नसकिने एउटा स्वस्थ मानसिकता भएको मान्छेले सपनामा पनि सोच्न नसक्ने घटिया आरोपै भन्छु त्यो आरोप उनले लगाउँछन् उनकी आमाले अन्तै विवाह गरेको अनि त्यसपछि बच्चा जन्माइसकेको अनि जो घडेरीको कुरा छ एउटा जग्गा त्यो पनि बेचेको उनलाई विषय छोडेको अनाथ छोडेको टाइपको कुरा गर्छन् गरिसकेपछि न्युटनको थर्ड वे अफ मोसन तपाईँलाई थाहा छ नि एभ्रिएक्सन हेज इक्वेल बट बट अपोजिट रिएक्सन भन्छ क्या प्रतिक्रियाको विपरीत समानन्त प्रतिक्रिया हुन्छ एभरि एक्सन हेज इक्वेल बट अपोजिट रियाक्सन न्युटनको थर्ड वा अफ मोसन भने जस्तो क्रियाको प्रतिक्रिया दिनको लागि उनको आमा पनि टिकटक लाइभमा आउँछिन् एट रेट नानु भन्ने टिकटक आइडी छ उनको र त्यहाँ उनले लाइभ गर्छन् भिडियोहरू हाल्छिन् त्यसपछि सुरु हुन्छ त्यो बलिन्द्र धारा आँसु खसाले उनको आमा लाइभमा आइसकेपछि भिडियो हालिसकेपछि अनि मान्छेले सवाल जवाफ गर्न थाल्छन् पहिला नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट पोजिटिभ कमेन्ट आएर हाई हाई भएको गीत निकाल्दा पनि सबले वा भनेको इस्किया भन्ने गीत त हिट भएको थियो उनको उर्दुमा आएको थियो त्यतिखेर पनि कतिपयले चाहिँ तपाईँ नेपाली भाषी भएर किन उर्दूमा बनाउनु भयो नेपालीमा पनि गीत ल्याउनुहोस् भनेको थिएँ र उनी कुनै फिल्म स्टार कम थिएनन् सातौँ आसमानमा पुगे छोटो समयमा तरक्की गरे हुन त उनको विषयमा कतिपयले के पनि बेनिफिट अफ डाउट लिएका छन् भने टिकटक गिफ्ट जबकि उनी लामो समय पनि बस्दैन्थे र उनको ऱ्याङ्किङमा नाम पनि आउँदैन थियो कसरी त्यत्रो गिफ्टबाट उयो र त्यत्रो करोडौँको महल जोडे जो रिमोट कन्ट्रोलबाट गेट खुल्छ राजदरबार जस्तो छ त्यस्तो भव्य महल बनाउनको पछाडि त्यो टिकटकको गिफ्टकोले मात्रै काम गराएको छ कि अरू कुनै मनीहरू पनि त्यहाँ आएको छ उनीहरू ब्ल्याक मनी स्क मनीको मनी कुरा पनि गरे आई डोन्ट थिङ्क सो म त्यो कुरा सोच्दिनँ तर जे होस् अब आमा र छोरा छोराबिचको अहिले सितु त पुरै झाँगिसकेका छ आज पनि म लाइभ हेर्दै थिएँ बिहान टुक्रा काटेर राखेको रहेछ ठ्याक्कै लाइभ त हेर्न पाइनँ तर आयुषको लाइभलाई टुक्रा टुक्रा पारेर टिकटकमा राखेको भएछ स्क्रोल गर्दै जाँदा मैले हेरेँ त्यहाँ उनले भनेका छन् नाटक गर्छिन् नौटङ्की गर्छिन् अब ब्रेन वास गर्ने काम गरिन् मान्छेलाई झुक्क्याउने काम गरिन् आदि इत्यादि भनेर अब हुन त कतिपय आयुष सिंह ठकुरीको पक्षबाट mm. उनको आमाको बालको खाल उतार्न आलोचना गर्न आउनेहरूले कतिसम्म भन्न भ्याए भने कतिसम्म निकृष्ट आरोप लगायो भने अब इभेन्ट आयोजना गर्छिन् उनको आमाले त्यो सिलसिलामा चाहिँ कतै मिस नेपाल कसैलाई बनाइदिन्छु भनेर रकम लिएर उनी थुनामा पनि परेकी थिइन् भनेर कतिपयले भने तर mm. जे सुकै होस् आमालाई सम्मान गर्नुपर्छ आमाको महिमा अपरम्पार आफूलाई नौ महिनासम्म कोखमा राखेर जन्मदिने पढाउने बढाउने हुर्काउने नौ कक्षा पढ्दै बुलेट बाइक किनिदिने अनि त्यसपछि ए लेभल बुढा निलकण्ठ जस्तो महँगो स्कुलबाट गराउने प्रविश गर्ने अनि लालन पालन राम्रोसँग गर्ने जबकि तपाईँलाई थाहा छ उनको लाइफ हिस्ट्री बडो ट्रेजेटिक छ एलइजेको आयुषको आयुषको बुवाले युद्ध मैदानमा वीरगति प्राप्त गर्दछन् उनी सहिद हुन्छन् उनी सानै दुधे बालक थिए त्यसपछि उनको आमाले पिता र माता दुवैको स्नेह दिन्छन् र उनलाई काठमाडौँ यहाँछिन् पढाउँछिन् बढाउँछिन् यो अवस्थासम्म पुर्याउँछिन् र चमत्कारिक ढङ्गले बिस वर्षको उमेरमा आयुषले सिसाको महल गाडी सबै जोड्छन् भव्य अलिसान दरबार जस्तो बङ्गला महल पनि बनाउँछन् तर आफ्नै आमाको आशीर्वाद त हिँड उनी चुके हेर्नुहोस् आमा भनेको फेरि आमाको महिमा अपरम्पार भनिन्छ जननी जन्मभूमि सस्वर्गादपी गरी मदर मदर आर ग्रेटर आमा र त्यो स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ आमाको काख लाख हुन्छ प्यारो हुन्छ तपाईँलाई थाहा छ जन्मदिनमा पनि जुन आयुषको आमाले कल गर्दाखेरि होइन जन्मदिनमा एलिचिने चाहिँ त्यो भेट्ने वातावरण नमिलाइदिएको भन्ने पनि छन् त आमाले भन्नुभएको छ आमा रोधै कराउँदै आएकी छिन् कब्जामा हो जस्तो लाग्छ कतिपयले के भनेका छन् भने आयुष पहिला त्यस्तो थिएन उनी ब्याड बाई थिए कि गुडबाई थिए यो पनि बसको विषय भएन उनले कतिको पढाइ अगाडि बढाए उनी के गर्दैछन् यो पनि धेरै ठुलो म्याटर बनेन तर जब उनी पाकिस्तानी सुन्दरी एलिजेसन दुबई घुम्न गए त्यहाँ उनले विवाहबारी गरे हामीले विवाह होस् भनेर डे दे वानदेखि नै भनेको हामीले फ्रम द भेरी बिगिनिङ यो कुरा जयकिसनजी हामीले उठाएकै थियो र उनी जब परम सुन्दरी एलिजेसँग विवाह बन्धनमा बाँधिन्छन् त्यसपछि आमाबाट टाढा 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 हुँदै जान्छन् र उनले दुरी कायम गर्छन् र कतै यो घर घरको कहानी भने जस्तो आमासँग उनले यो एउटा शत्रुतापूर्ण सम्बन्ध बनाउन खोज्नुको कारण एलिजे त होइन जस्तो तपाईँले भन्नुभयो बर्थडे सेलिब्रेसन गर्दा केक काट्ने बेलामा आमाको भूमिका अहम हुन्छ त्यहाँ आमा रहनुपर्छ मैले तपाईँलाई भनिहालेँ दस धारा दुध खुवाएर धरतीमा जन्माउने बढाउने बढाउने एउटै आमाको लागि सन्तान जति जतिसुकै निकृष्ट र चुत्तो भए पनि हेराको टुक्रा जस्तो कलेजोको टुक्रा जस्तो हुन्छ तपाईँलाई म एउटा सानो कथा भन्छु एउटा निष्ठुरी प्रेमिकाले चाहिँ उसको आमाप्रति कुनै केटाको स्नेहलाई मातृवात्सल्यतालाई ईर्ष्या गर्दै एक दिन भनिसे मलाई भन्दा बढी तिमी यदि आमालाई प्रेम गर्छौ भने मलाई छोडिदेऊ होइन मलाई बढी प्रेम गर्छौ भने एउटा नमुना देखाउ भनिसे के नमुना भनेको तिम्रो आमाको आलो मुटु मलाई चाहियो रगत चुहिएको भनेपछि त्यो निष्ठुरी छोरो गएर आमालाई झम्मै मारेछ र उसले मुटु लिएर आयो कुनै पाहाड कुना कन्दरामा ठोकिएर ठेस आएर लड्दा त्यो मुटुले भन्दो रहेछ के मेरो पिया छोरा तिमीलाई कतै चोट त आएन भनेर ल हेर्नुहोस् त <सथ> अनि त्यसपछि त्यो अवस्था देखेपछि आए मैले के भुल गरेँ मैले ठुलो अपराध <सथ> गरेँ भनेर उहिले त्यही सुसाइड गरेछ आत्महत्या गरेछ एकातिर घिविना मगरको भाइ जसले मातृ वियोग खप्न नसकेर आमा दुर्घटनामा परेको हुनाले आत्महत्या गरेको अवस्था छ हुन त आत्महत्या गर्नुपर्छ भन्ने होइन अर्कोतिर चाहिँ अब आयुष सिंह ठकुरी देखा परेका छन् जसले सोच्नै नसक्ने थरीका आरोप सामाजिक सञ्जालमा लगाउँछन् एक त घरको झगडालाई सामाजिक सञ्जालमा ल्याउनै हुँदैन अहिले राधिका राजीको हेर्नु छाती पिटी पिटी रहेको होइन सौता सिरियल बनाउने अब त्यही गर्न खोजेको जस्तो डिप्रेसनमा गएको भिडियो आउँछ योभन्दा अगाडि हिमेश्वर मेगाको पनि झगडा छता छुल्ल भएको थियो हामीले प्याचअप गर्नुपर्छ है मिल्नुपर्छ है भनेको अहिले मिल्न थालेछन् एकदम खुसीको कुरा हो यो सवालमा पनि आयुष सिंह ठकुरीले अब आमासँग माफी माग्नुपर्छ तपाईँलाई अहिले थाहा छ उनको बारेमा पोजिटिभ कमेन्ट थर्टी पर्सेन्ट पनि आउन छोड्यो सबले गाली गरिरहेछन् निष्ठुरी छोरो भनिरहेछन् बैगुनी छोरो भनिरहेछन् र आमालाई डेराको बास गराएर आफू सिसाको माहौलमा करोडौँको गाडीमा रजगज गर्ने आयुषलाई आमाको आँसुले पोल्नेछ छ भनिरहेका छन् र आस आयुषलाई म भन्न चाहन्छु तिमी उमेरमा कच्चै छौ बाबु हुन त आयुषले मलाई माया नै गर्छन् मेरो एउटा भिडियोमा उनले मेरै भोइसमा भिडियो पनि बनाएका रहेछन् होइन त्यतिखेर र आयुष सिंह ठकुरीले इजी मनी गेन गरे टिकटकबाट हो उनले राम्रो घर बनाए तर त्यो घरमा आमा चाहिन्छ नि आमाको आशीर्वाद दिनौँ चाहिन्छ भनिन्छ बिहानै उठेर सबभन्दा पहिला तपाईँ आमा बुवाको दर्शन गर्नु भने चारधाम तीर्थ गए बराबरको धर्म हुन्छ सानै उमेरमा बुवा बितेर अनाथ भएका उनलाई टुरो हुन दिइनन् उनको आमाले परमविश गरिन् राम्रो लालन पालन गरिन् हेर्नुहोस् जे भए पनि आमाको ममता हुन्छ उनको आमाले पनि फेरि कराबी जवाफ दिएकी छिन् ए बाबु तिमी झुटो आरोप नलगाउ घडेरी बिचेको एउटा जग्गा बेचेको कुरामा म अर्को भिडियो बनाउँछु भनेर उनले भनेकी छिन् कि कुन कुन दुःखको कारण माइती पक्षको कुन कुन बुहार्तनको कारण उनले त्यो गरिन् हुन त उनले अब आयुषको हजुरबाको सवालमा पनि केही कुरा गरेकी छिन् आयुषको हजुरबाले हेपेको उनको मम्मीलाई भन्ने कुरो पनि उनले गरेकी छिन् र मैले तपाईँलाई के भनौँ भने अब जुन बच्चा जन्मिएको र अन्त गरेको कुरालाई गरे कुरा उनले तथ्य प्रमाणसहित आउन चेतावनी पनि दिएकी छिन् त्यो कुरा झुटो उनले विवाह पनि गरेकी छैनन् बच्चा पनि जन्माएकी छैनन् भन्ने छ ल केही कथम विवाह नै गरेकी होइन बच्चै जन्माए होइन इट्स डजन्ट म्याटर यो कुरा मिडियामा छत्ता छुल्ला छ रष्ट गाँड कोराको भुडी फोराफोर्स युवा आउनु हुँदै थियो बच्चै जन्माए पनि अन्त विवाह गरे पनि अब त्यत्रो उमेर छ जौवन छ सबै छ त्यसपछि विशेष आपत्ति गर्नु पर्दैन तर आमाले सन्तानलाई गर्ने माया ममतामा कमी हुँदैन मलाई अहिले पनि लाग्छ जस्तो म यहाँनिर थोरै जोडेँ जस्तो आफ्नो जन्म आमालाई छोडेर होइन घेरा गरेर भौतिक वस्तुमा रमाइरहेको छ उनले अब घर बनाए होइन अब पछि जोडेको श्रीमती हुनुहुन्छ अहिले तर आफ्नो जन्म आमालाई चाहिँ त्यसरी किन तिरस्कार गरेका होला नि आयुषले भनेर अहिले यो प्रश्न चाहिँ गम्भीर रूपमा त्यही त आमाको माया भन्दा ठुलो हुँदैन माया अनकन्डिसनल प्योर अर्ग्यानिक हुन्छ त्यसमा कुनै शर्त हुँदैन सन्तानले आमाको जति कुबलो चिताए पनि एउटी आमाले आफ्नो सन्तानको विषयमा कहिले पनि कुबलो चिताउन सक्दिनन् अनकन्डिसनल लभ गर्छिन् उनले म त सानै उमेरमा आफ्नो आमा गुमाएको एउटा अनाथ टाइपको मान्छे हो मलाई आमाको आवश्यकता यति खड्किन्छ म धेरै मिस गर्छु तपाईँलाई यति कुरो भनौँ कि आमाको महिमा अपरम्पार हजारौँ जिब्रा भएका श्रेष्ठ रागले पनि आमाको महात्मे वर्णन गर्न सक्दैन अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई भन्छु यो धन भनेको त हातको मैला सुनको थैला के गर्नु धन भने जस्तो आज छ भोलि छैन गाडी बङ्गला महल यो क्षणिक चिज हो नश्वर चिज हो मुख्य कुरो भनेको चाहिँ आमाको माया भनिन्छ पितृको आशीर्वाद नपाइकन आमा बुवाको आशीर्वाद नपाइकन कसैको पनि घटाघट प्रगति हुन सक्दैन त्यस कारण निष्ठुरी कृतज्ञ छोरो नबनिदिनुहोस् तपाईँ एउटै सन्तान हो तपाईँलाई हिराको टुक्रा मुटुको टुक्रा जस्तो हृदयमा सजाउनु भएको छ तपाईँको आमाले तपाईँ अहिले पनि जानुहोस् नमन गर्नुहोस् माफ माग्नुहोस् ढोग्नुहोस् शिर झुकाउनुहोस् आमा भन्नुहोस् काखमा उठपुट्रिनुहोस् माफ गर्छु तपाईँको उमेरै के भएको छ र बिस वर्षको जोली शब्द पनि फेरि उनको गजब छ अहिले नक्कली नक्सु ए बाबा आफ्नो आमालाई कसरी त्यसरी त्यस्तो भन्न सकेको होला उनको लोकप्रियताको ग्राफ दिन दुगुना रात चौगुनाको तर्फे झर्दैछ हुन त उनको आमा महान नारी संसारमै अद्भुत भनेको होइन कमी कमजोरी होला तर एउटी आमालाई महानै देख्नुपर्छ आफ्नो सन्तानले उनलाई पृथ्वी सभाज देख्नुपर्छ धरती सभा देख्नुपर्छ ती आमा ती आमा थिइन् र ती आमा थिइन् अनि न आयुष भए तपाईँको आमा हुनुहुन्थ्यो त्यसकारण तपाईँ हुनुहुन्छ मेरो आमा थिइन् त्यस कारण आयुष जन्मिँदै जन्मिँदैन होइन अमेरिकी मामिम राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि चिनिया मामिम राष्ट्रपति सी जिङपिङ भ्लादिमिर पुटिन संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गोप्टो नेपालको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँ हामी सबै कुनै स्पेसबाट आएको त होइन मङ्गल ग्रहबाट धरतीमा अवतरित भएको त होइन आमाको काखबाटै आएको हो र उनले कति कष्ट खप्छिन् भन्नु त आफ्नो कोखमा हुर्काउँदाखेरि त्यो पीडा अवर्णनीय छ त्यस कारणले गर्दाखेरि आयुष सिंह ठकुरी म तपाईँलाई भन्न चाहन्छु एलिजीको प्रेममा तपाईँ एकदम ब्लान्ड भएर नबस्नुहोस् तपाईँले आमालाई माया गर्नुहोस् आमालाई सम्मान गर्नुहोस् नमस्कार गर्नुहोस् नमन गर्नुहोस् ढोक गर्नुहोस् मैले तपाईँलाई फेरि भनिहालेँ एकातिर गिबिनाको भाइले त्यो गर्नु थियो आमाको बियो खप्न नसकेर आमाको ममता सम्झिएर ममता मै आमा सम्झिएर उनले आत्महत्या गरे आत्मदा गरे अर्कोतिर एरिजे आयुष स्पेसली आयुषले आफ्नो आमालाई टाढा बनाए mm. एक हिसाबले घरमा ल्याएर देवी तुलले बनाएर रा, सबभन्दा राम्रो कोठामा दुनियाँभरिको सुख र खुसी उनले दिन सक्नुपर्छ mm. तपाईँलाई एउटा कुरो भनौँ आमा कति महत्त्वपूर्ण कति सुन्दर शब्द छ हेर्नु त mm. एउटी नारी दिदी हुन्छ बहिनी हुन्छ फुपू हुन्छ अनि बुहारी हुनसक्छ तर जननी आमा स्वरूप सबभन्दा ठुलो कुरो हो अङ्ग्रेजीमा मदर भन्छ हिन्दीमा मा भन्छ अनि त्यसपछि संस्कृतमा जननी भन्छ होइन अनि नेपालीमा आमा भनिन्छ माता भनिन्छ अनि म्याक्सिम गोर्की भन्ने विश्वप्रसिद्ध तपाईँले नाम सुन्नुभएको छ विश्वप्रसिद्ध साहित्यकार म्याक्सिम गोर्कीले आमा उपन्यास लेखेका छन् जुन संसारमा सबभन्दा बढी बेस्ट सेलर बुकको रूपमा दर्ज भएको छ र त्यो किताबको कारण भ्लादवीर लाइ लेनिनले लेनिन भने अनुसार दस वर्ष छिटो रुसमा अक्टोबर क्रान्ति भएको थियो सन् उन्नाइस सय सत्रमा त्यस कारणले गर्दाखेरि आमाको महिमा परम्परा फेरि पनि म भन्न चाहन्छु बन्द गरौँ यो सबै लडाइँ झगडा अनि आमालाई अपमान गर्ने श्रृङ्खला आमा, आमा तपाईँले पनि छोरालाई माफ दिनुहोस् तपाईँ जवानै हुनुहुन्छ आफ्नो छोरालाई गोद लिनुहोस् तपाईँले आफ्नो छोरालाई माया गर्नुहोस् र आमा र छोरा बिचको प्याचअप हुनै पर्छ यसमा बिचमा कोही बाधक बन्न सक्दैन हस् पुण्य सर महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद ल थ्याङ्क यू सो मच अब आमालाई ब्रेनवास गर्ने माइन्ड मेनिपुलेटिङ गर्ने नाटक गर्ने नौटङ्की गर्ने भनेर वा, आरोपको थुप्रो नलगाउनुहोस् किनभने आमा माथिका हरेक आरोपहरू तपाईँलाई श्राप झैँ वर्षने छन् आमाको हाँसु चाहिँ पोल्नेछ त्यसकारण आफ आमाको तपाईँको आमाको ओठमा हाँसुको गुलाब फक्रियो भने आयुष बाबु तपाईँलाई आशीर्वाद मिल्नेछ छिटोभन्दा छिटो आफ्नो घरमा बोलाउनुहोस् महलमा सजाउनुहोस् आमालाई देवी तुल्य बनाउनुहोस् यो नै तपाईँको हितमा हुनेछ होइन भने तपाईँको सर्वनाशलाई भगवान्ले पनि रोक्न सक्ने छैन हस् धन्यवाद थ्याङ्क यू